हेलो साथीहरु, स्वागत छ मेरो अनलाइन भ्याकेन्सी युट्युब च्यानलमा। म तपाईहरुलाई आज नेपाल पुलिस प्रहरी जवान तर्फका पाठ्यक्रमहरु बताउन गइराखेको छु र प्रहरी जवानमा भर्ती हुन कति योग्यता, वेट, हाइट, छाती कति चाहियो भन्ने पनि बताउँछु म। ल सुरु गरौँ है गाइस। परीक्षाका किसिमहरु, प्रथम चरणमा प्रारम्भिक स्वास्थ्य परीक्षणको परीक्षा हुन्छ र शारीरिक तन्दुरुस्तीको परीक्षा हुन्छ, जसमा तपाईँहरूको हाइट, वेट, छाती जस्ता कुराहरूको परीक्षा हुन्छ र यो 100 मार्कको हुन्छ, यसमा 40 ल्याब पास हुन्छन्। दोस्रो चरणमा विशेष स्वास्थ्य परीक्षण हुन्छ, जसमा एड्स, पिल्स, बवासिर जस्ता चेक जाँचहरू हुन्छन् र यी दुईवटा बाधाहरू र यी दुईवटा चरणहरू पास गरेपछि मात्र तेस्रो चरणमा पुगिन्छ र तेस्रो चरणमा लिखित परीक्षा हुन्छ, जुन 100 मार्कको हुन्छ, यसमा पनि 40 ल्याब पास हुन्छन् र लिखित परीक्षा पास गरेपछि मात्र चौथो चरणमा अन्तर्वार्ता परीक्षा हुन्छ। यो 20 नम्बरको हुन्छ, यसको पूर्णाङ्क 20 मार्कको हुन्छ। ल प्रथम चरणमा के पढ्छन्। प्रारम्भिक स्वास्थ्य परीक्षण परीक्षा प्रथम चरणमा हुन्छ। प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा, बढुवा भनेको त्यसैमा प्रहरीमा रहेको तर बढुवा गराउन खोज्ने, गर्दा अप्नाउनु पर्ने सामान्य सिद्धान्त 2069 अनुसूची 6 बमोजिम लिने गरिन्छ। शारीरिक तन्दुरुस्ती परीक्षामा के पर्छ भन्ने तल उल्लेख गरिएको छ। इभेन्टहरू, पूर्णाङ्क र उत्तराङ्क। इभेन्ट सबभन्दा पहिला तपाईँलाई 300 मिटरको दौड गराउँछ, जुन 20 नम्बरको हुन्छ र यसमा 8 नम्बरको पासिङ हुन्छ। यसमा पनि टाइम हुन्छ, 30 सेकेन्डमा दौडे 20 मा 20 पाइन्छ र 30 सेकेन्डमा दौडे त्यो अन्दर कम पाइन्छ। लङ जम्प अहिले म पुरै डिटेलमा भन्छु र लङ जम्प पनि गराउँछ, हाई जम्प, सिटअप, पुसअप, चिनअप र 2 माइल दौड भनेको 3200 मिटरको दौड हुन्छ। यो यसको पूर्णाङ्क जम्मा 100 मार्कको हुन्छ। 300 मिटर दौड यदि तपाईँले 45 सेकेन्डमा कटाउनु भयो भने 20 मा 20 पाइन्छ र लङ जम्प 10 को पूर्णाङ्क हुन्छ, पासिङ 4 मार्कको हुन्छ। हाई जम्प 10 को पूर्णाङ्क र 4 लाउनु पर्ने हुन्छ। सिटअप पनि 10 को पूर्णाङ्क र 4 लाउनु पर्ने हुन्छ। पुसअप पनि 10 पूर्णाङ्क र 4 लाउनु पर्ने हुन्छ। त्यसै गरी चिनअप पनि 10 पूर्णाङ्क र 4 लाउनु पर्ने हुन्छ। 3200 मिटर दौड 30 को पूर्णाङ्क हुन्छ र 12:30 मा 12 लाउनु पर्ने हुन्छ अनि बल्ल पास भइन्छ र टोटल 100 मा 40 नम्बरलाई पास गरिन्छ। नोट, शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्कबार परिशिष्ट बमोजिम हुनेछ। कुनै पनि इभेन्टमा अनुत्तीर्ण हुने मन्त्रलाई उम्मेदवारलाई सोभन्दा पछि हुने इभेन्टमा सहभागी गराउने छैन र तपाईँहरू यसमा यदि अनुत्तीर्ण हुनुभयो, फेल हुनुभयो भने अर्को चरणमा लाने छैन, दोस्रो चरणमा लाने छैन। र दोस्रो चरणमा के हुन्छ, विस्तृत स्वास्थ्य परीक्षणमा प्रहरी सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अप्नाउनु पर्ने सामान्य सिद्धान्त 2069 अनुसूची 8 बमोजिम नेपाल प्रहरीको मेडिकल टिमले लिनेछ। यो नेपाल प्रहरीको मेडिकल टिम हुन्छ एउटा र त्यसैमा लिने गरिन्छ यो दोस्रो चरणको परीक्षा। तेस्रो चरणमा लिखित परीक्षा हुन्छ, जसका सिलेबसहरू म तल राखेको छु, पछि भन्छु। अहिले लिखित परीक्षाको ल सिलेबस हेरौँ। तपाईँहरूलाई 4 सब्जेक्टमा लिखित परीक्षा लिने गर्छ, एउटा नेपाली रचना, अङ्ग्रेजी, गणित र सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षा हुन्छ। सामान्य ज्ञान त थाहै होला हजुरहरूलाई र प्रहरी सेवा र बौद्धिक परीक्षामा प्रहरी सम्बन्धी दर्जानी चिन्ह जस्ता कुराहरू सोध्ने गर्छ। नेपालीमा नेपाली लेखनहरू आउँछ, व्याकरणहरू आउँछ। लेखनहरू 10 नम्बरको हुन्छ भने व्याकरणहरू पनि 10 नम्बरको हुन्छ। अङ्ग्रेजीमा जम्मा 15 नम्बरको आउँछ, गणितमा 25 नम्बरको आउँछ है गाइस। गणितलाई ध्यान दिनु पर्यो फेरि। अनि सामान्य ज्ञानहरू पनि
20 नंबर को आंसर सामान्य ज्ञान प्रहरी सेवा संबंधी 10 नंबर को आंसर बौद्धिक परीक्षा 10 नंबर को आंसर र टोटल 30 मिनट को हुन्छ यो सामान्य ज्ञान 30 मिनट को हुन्छ र नेपाली अंग्रेजी गणित 1 घण्टा 30 मिनट को हुन्छ र टोटल 2 घण्टा को समय दिन्छ हजुरहरुलाई 2 घण्टा 15 पनि दिन सक्छ 15 मिनट एक्स्ट्रा दिन सक्छ खण्ड क मा के छ नेपाली 20 अंक ल नेपालीमा एरम के आउँछ है गाइस नेपाली लेखन जसमा राष्ट्रगान लेख्न आउन सक्छ निबन्ध लेखन तपाईहरुले आजसम्म नै पढ्नु भएको होला 6 देखि 5 देखि नै पढ्नु भएको होला निबन्ध लेखन आधारभूत 6 8 सम्मको लागि उपयुक्त हुने सरल प्रकारको कुनै दुई निस शीर्षक मध्ये एक विषयमा कम्तीमा 10 100 शब्द नघटाइने भने 100 शब्द जतिको निबन्ध लेखन आउँछ दुईवटा शीर्षक दिएको हुन्छ त्यस शीर्षक मध्ये एउटा छनोट गर्नु पर्छ यो एकदम सजिलो हुन्छ है गाइस 6 कक्षा 6 देखि 8 सम्मकाले लेख्न सक्ने गरी आउँछ र ग नम्बरमा चिठी अनि निवेदन लेखन आधारभूत कक्षा 6 र 8 यसमा पनि सजिलै चिठी र निबन्ध निवेदन लेख्न आउँछ दुई नम्बरमा नेपाली व्याकरण हुन्छ व्याकरणमा सामान्य नेपाली व्याकरण नाम सर्वनाम करण अकरण लिङ्ग सम्बन्धी सामान्य जानकारी हुनुपर्छ हजुरहरुलाई नाम कसरी चिन्ने सर्वनाम के हो करण अकरण लिङ्ग लिङ्गलाई पुलिङ्गमा पुलिङ्गलाई लिङ्गमा चेन्ज गर्न आउँछ शब्दार्थहरू लेख्न आउँछ वाक्यमा परिवर्तन गर्न आउँछ विपरीतार्थक शब्द लेख्न आउँछ शुद्ध लेखन आउँछ शुद्ध गरी लेखिएको सामान्य किसिमको वाक्यलाई शुद्ध गरी लेख्ने खण्ड ख अङ्ग्रेजीमा 15 अङ्कको आउँछ जुन बेसिक स्किल नलेज इन इङ्ग्लिस हुन्छ ट्रान्सलेट इङ्ग्लिस टु नेपाली अनि नेपाली टु इङ्ग्लिस सिम्पल सेन्टेन्स सिम्पल प्रेजेन्ट टेन्स विथ 3 to 5 वर्ड 3-4 वर्डको हुन्छ 4-5 वर्डको हुन्छ सिम्पल टेन्सलाई सिम्पल प्रेजेन्ट टेन्समा चेन्ज गर्न इङ्ग्लिस नै नेपालीमा र नेपालीलाई इङ्ग्लिसमा चेन्ज गर्न पनि आउँछ वर्ड मिनिङहरू दिएको हुन्छ म्याचिङ डिफरेन्ट वर्ड एकर्डिङ टु देयर सुटेबल वर्ड ग्रुप स्पेलिङ राइटिङ आउँछ 2 and 3 डिजिट नम्बर जतिको सिङ्गुलर प्लुरल आउँछ छुट्टा यो सब तपाईँहरूले पढेको जतिबाट आउँछ अब खण्ड गमा गणित 25 मार्क हुन्छ सबभन्दा बढी मार्क 25 मार्कको गणित नै हुन्छ है यसमा अलिक बढी ध्यान दिनुपर्छ यो पनि एकदम सजिलो नै आउँछ प्रथम खण्डमा जोड घटाउ गुणन भाग अङ्क र अक्षरमा लेख्ने अङ्कलाई अक्षरमा लेख्ने र अक्षरलाई अङ्कमा लेख्ने जति आउँछ द्वितीय खण्डमा सरलीकरण आउँछ सरल गर्ने त्यो पनि जोड घटाउ गुणन भाग प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको सरल गणितीय शाब्दिक समस्या जोड घटाउ गुणन र भागको प्रयोग गरेर हल गर्न मिल्ने सामान्य किसिमको गणितीय शाब्दिक समस्या सब सजिलो हुन्छ है गाइस अलिअलि पढ्नुपर्छ अलि तयारी गरेपछि मात्र आउँछ गणितमा पास भएपछि सजिलो हुन्छ पास हुन 25 मार्कको गणित नै हुन्छ खण्ड गमा सामान्य ज्ञान सेवा सम्बन्धी तथा बौद्धिक परीक्षणहरू हुन्छ 40 अङ्कको हुन्छ सबभन्दा बढी सामान्य ज्ञानबाट आउँछ जुन 40 मार्कको हुन्छ यसमा तपाईँले नेपालको इतिहासहरू भूगोल सम्बन्धी जानकारी प्राप्त गरेको हुनुपर्छ नेपालमा प्रचलित धर्म भाषा संस्कृति जाति र जनसङ्ख्या सम्बन्धी ज्ञान भएको हुनुपर्छ नेपालको वर्तमान संविधान जारी मिति भाग धारा र अनुसूची सङ्ख्याहरू सबभन्दा 8 सामान्य ज्ञान नै हुन्छ हजुरहरूले यसमा बढी ध्यान दिनुपर्ने हुन्छ र यो 20 मार्कको आउँछ राष्ट्र निकुञ्ज र जनसङ्ख्या सम्बन्धी पनि सोध्न सक्छ हजुरहरूलाई जात जाति सम्बन्धी नेपाल प्रहरी सम्बन्धी सामान्य ज्ञान यो 10 नम्बरको आउँछ नेपाल प्रहरीको कार्यालय सम्बन्धी नेपाल प्रहरीको पद र दर्जनी चिन्हहरू सम्बन्धी यो दर्जनी चिन्हहरू धेरै हुन्छन् नेपाल प्रहरीका यो म अर्को भिडियोमा हालिदिन्छु मेरो युट्युबमा गएर हेर्न सक्नुहुन्छ हजुर कुन दर्जनी चिन्हलाई के भनिन्छ यो आउन सक्छ यो धेरै महत्त्वपूर्ण हो प्रहरी नियमावली 2071 को प्रहरी कर्मचारीको
काम कर्तव्य संबंधी नियम 66 विधा संबंधी परिच्छेद 8 यस्ताहरू आउन सक्छ। ट्राफिक संबंधी केही चिन्ह सड़क संकेत र ट्राफिक नियमहरू संबंधी केही सामान्य ज्ञान हुनुपर्छ। महत्त्वपूर्ण सामयिक राष्ट्रीय घटनाहरू जस्तै आर्थिक सामाजिक राजनीतिक खेलकुद र मानव अधिकार संबंधी थोरै नलेज हुनुपर्छ हजुरहरूलाई। बौद्धिक परिश्रम छ यी नम्बरमा आइक्यू जसले भनिन्छ। बौद्धिक परिश्रममा अलि सानो सानो क्वेसनहरू सोध्न सक्छन् हजुरहरूलाई। शाब्दिकन परण समरूपता वर्गीकरण कोडिङ डिकोडिङ मिल्दो नमिल्दो सूची अनि दिशाहरू सोध्न सक्छन्। उत्तर दक्षिण पूर्व पश्चिम कुन उत्तर कुन दक्षिणहरू यो त तपाईँहरूलाई सबलाई थाहा होला। दूरी ज्ञान सम्बन्धी परीक्षणहरू सोध्न सक्छन्। दूरी ज्ञान सम्बन्धी भन्नाले कति मिटरको कति किलोमिटर हुन्छ, एक किलोमिटरमा कति मिटर हुन्छ जस्ता दूरीहरू सोध्न सक्छन्। 100 सेन्टिमिटरमा 1 मिटर हुन्छ यस्ता दूरी सम्बन्धी ज्ञानहरू सोध्न सक्छन्। यो त सब थाहै होला हजुरहरूलाई। चौथो चरणमा अन्तर्वार्ता हुन्छ। यो तेस्रो चरणसम्म पास गरेपछि मात्र चौथो चरणमा अन्तर्वार्ता लिन्छ तपाईँहरूले। र अन्तर्वार्तामा प्रहरी नियमावली नियम सम्बन्धी केही सोध्न सक्छ। नेपालको पाठ्यक्रम मिति विशिष्ट प्रहरी जवानपद जनपद पदको शारीरिक तन्दुरुस्ती परीक्षाको अङ्क बा ल हेरमै गए जब यो त्यही हो माथि थियो। 300 मिटरको दौड लिन्छ हजुरहरूलाई। जुन 45 वा 100 भन्दा कममा पुरुषको लागि 45 वा 100 भन्दा कममा दोगुड्नुभयो भने कटाउनुभयो भने 300 मिटरको दौड कटाउनुभयो भने 20 मा 20 पाइन्छ र 47 सेकेन्डसम्म लगाउनुभयो भने 18 पाइन्छ र 49 सेकेन्डसम्म लगाउनुभयो भने 16 पाइन्छ 51 सेकेन्ड लगाउनुभयो भने 14 पाइन्छ 53 सेकेन्ड लगाउनुभयो भने 12 पाइन्छ 54 सेकेन्ड लगाउनुभयो भने 10 पाइन्छ 46 सेकेन्डभित्रसम्म 8 पाइन्छ 8 भन्दा र 46 सेकेन्डभन्दा माथि बढी लगाउनुभयो भने अनुत्तीर्ण फेल भइन्छ। त्यही भएर 8 को पासिङ हो 46 सेकेन्डसम्म जसरी पनि कटाउनुपर्छ र महिलाको लागि त्यही 55 सेकेन्ड वा 100 भन्दा कममा कटाउनुभयो भने 20 पाइन्छ 57 सेकेन्डसम्म कटाउनुभयो भने 18 पाइन्छ र 59 सेकेन्ड कटाउनुभयो भने 16 पाइन्छ 61 सेकेन्डसम्म कटाउनुभयो भने 14 पाइन्छ 63 सेकेन्डसम्म कटाउनुभयो भने 12 पाइन्छ 10 पाउनलाई 65 सेकेन्डसम्म कटाउनुभयो भने 10 पाइन्छ र 67 सेकेन्डभित्रसम्म कटाउनु भयो भने पास भइन्छ जस्ट पास भइन्छ 8 लाइन्छ र 67 सेकेन्डभन्दा माथि जानु भने अनुत्तीर्ण फेल भइन्छ। यो महिलाको लागि थियो र लङ जम्प अब पुरुषको लागि 15 फिट वा 100 भन्दा माथि गर्नुभयो भने 10 मा 10 पाइन्छ फुलमा फुल 14 फिटसम्म कुद्नुभयो भने 8.5 पाइन्छ 8.5 13 फिटसम्म कुद्नुभयो भने 7 पाइन्छ 12 फिटसम्म कुद्नुभयो भने 5.5 पाइन्छ 11 फिटसम्म कुद्नुभयो भने 4 पाइन्छ जुन जस्ट पास हो र 11 फिटभन्दा कम कुद्नुभयो भने फेल भइन्छ र त्यसै गरी महिलाको लागि 12 फिट वा 100 भन्दा माथि कुद्नुभयो भने 10 पाइन्छ 11 फिटसम्म कुद्नुभयो भने 8.5 पाइन्छ 10 फिटसम्म कुद्नुभयो भने 7 पाइन्छ 9 फिटसम्म कुद्नुभयो भने 5.5 पाइन्छ 8 फिटसम्म कुद्नुभयो भने पास जस्ट पास भइन्छ 4 पाएर र 8 फिटभन्दा कम कुद्नुभयो भने फेल भइन्छ 3 पटकसम्म प्रयास गर्न लगाउँछ यो लङ जम्प 3 पटकसम्म ट्राई गर्न सकिन्छ र जुन हाइएस्ट हुन्छ हजुरको लङ जम्प त्यही मान्य हुन्छ 3 पटकसम्म ट्राई दिन गर्छ र अब हाई जम्प पनि 3 पटकसम्म प्रयास गर्न सकिन्छ यसमा पनि जुन सबभन्दा बढी हाइटसम्म कुद्छ त्यही मान्य हुन्छ 4.5 फिटसम्म कुद्नुभयो भने 10 मा 10 पूर्णाङ्कै पाइन्छ 4 फिटसम्म कुद्नुभयो भने 8 पाइन्छ 3.5 फिटसम्म कुद्नुभयो भने 6 पाइन्छ 3 फिटसम्म कुद्नुभयो भने 4 जस्ट पास पाइन्छ र 3 फिटसम्म पनि गर्न नसक्नेले फेल भइन्छ
र महिलाको लागि उचाइ 3.5 फिट सम्म कुद्यो महिलाले भने 10.6 3 फिट सम्म कुद्यो भने 8.6 2.5 फिट सम्म कुद्नु हुन्छ भने 6.6 2 फिट सम्म कुद्नु हुन्छ भने 4.5 2 फिट सम्म पनि नगर्न नसक्नेले फेल भन्छ यो पनि 3 पटक सम्म ट्राई गर्न सकिन्छ ट्राई गर्न मिल्छ 3 पटक सम्म र सिट अप पुरुषको लागि 20 पटक वा सोभन्दा माथि सिट अप गर्यो भने 10 मा 10 पाइन्छ 18 पटक सम्म गर्यो भने 8 पाइन्छ र 15 पटक गर्यो भने 6 पाइन्छ 12 पटक गर्यो भने जस्ट पास 4 पाइन्छ 12 पटक सम्म पनि गर्न नसक्नेले फेल भइन्छ र महिलाको लागि 15 पटक वा सोभन्दा माथि गर्यो भने 10 मा 10 पाइन्छ 11 पटक सम्म गर्यो भने 8 पाइन्छ 8 पटक सम्म गर्यो भने 6 पाइन्छ 5 पटक सम्म गर्यो भने 4 पाइन्छ र 5 पटक पनि गर्न नसक्नेले फेल हुन्छ 5 पटक सम्म नगर्नेले फेल भइन्छ है गाइस यसमा ट्राई गर्न जति पनि पाइन्छ तर 5 पटक सम्म भन्दा माथि नै घटाउनु पर्छ महिलाले अनि पुरुषले 12 पटक सम्म घटायो भने 4 पास हुन्छ अनि भने फेल हुन्छ र पुशअप कति चोटि मारिन्छ पुशअप पुरुषको लागि पटक 20 पटक वा सोभन्दा माथि गर्यो भने 10 मा 10 पाइन्छ 17 पटक सम्म 8 पाइन्छ 14 पटक सम्म 6 पाइन्छ 10 पटक सम्म गर्यो भने पास हुन्छ 10 भन्दा कम गर्यो भने फेल हुन्छ यो जनपद प्रहरी जवानको है अब 14 पटक वा सोभन्दा माथि गर्यो भने 10 पाउँछ 11 पटक गर्यो भने 8 पाउँछ यो महिलाको लागि 8 पटक सम्म गर्यो भने 6 पाउँछ 14 पटक गर्यो भने 4 पटक गर्यो भने 4 पाउँछ जुन पास हुन्छ जस्ट पास 4 र 4 पटक पनि गर्न नसक्नेले फेल हुन्छ अनुत्तीर्ण चिनअप र पुलअप एउटै हो यसलाई चिनअप पनि भनिन्छ पुलअप पनि चिनअप पुरुषको लागि 12 पटक सबभन्दा माथि गर्यो भने 10 पाउँछ फुलमा फुल 10 पटकसम्म गर्यो भने 8 पाउँछ 8 पटकसम्म गर्यो भने 6 पाउँछ 5 पटकसम्म गर्यो भने जस्ट पास हुन्छ 4 ल्याएर 5 पटकसम्म पनि गर्न नसक्नेले फेल हुन्छ अनुत्तीर्ण र महिलाको लागि महिलाको लागि चिनअप 3 पटक वा सोभन्दा माथि गर्यो भने 10 पाउँछ 2 पटकसम्म गर्यो भने 8 पाउँछ 1 पटकसम्म गर्यो भने 6 पाउँछ 30 सेकेन्डसम्म झुन्डिन सक्ने 4 पाउँछ है 30 महिलाको लागि 30 सेकेन्डसम्म झुन्डियो भने पास पाउँछ एउटा पनि नगरे 30 सेकेन्डसम्म झुन्डिनुपर्छ है महिलाहरू तपाईँहरूले 30 सेकेन्डसम्म झुन्डिए पनि पास पाइन्छ चिनअपमा र 3200 मिटर 2 माइल दौड 3.2 किलोमिटरको दौड पुरुषको लागि समय अवधि यो 30 पूर्णाङ्क हुन्छ यसमा पुरुषले 14 मिनट वा सोभन्दा कममा कटायो भने 30 30 पाउँछ र 15 मिनटसम्म लगायो भने 26 पाउँछ 16 मिनटसम्म लगायो भने 20 पाउँछ 17 मिनटसम्म लगायो भने 14 पाउँछ 18 मिनटभित्रसम्म भयो भने जस्ट पास 12 नम्बर ल्याएर हुन्छ 30 12 ल्याए जस्ट पास जुन 18 मिनटभित्रसम्म कटायो भने पास 18 मिनटभन्दा बढी लगायो भने अनुत्तीर्ण फेल भइन्छ र त्यही 3200 मिटरको दौड महिलाको लागि 18 मिनट वा सोभन्दा कम लगायो भने 30 पाउँछिन् 19 मिनटसम्म लगायो भने 26 पाउँछ 20 मिनटसम्म लगायो भने 20 पाउँछ 21 मिनट लगाउनुभयो भने 16 पाउनुहुन्छ 22 मिनटभित्र कटाउनुभयो भने 12 पाउँछ पाउनुहुन्छ र 22 मिनटभन्दा बढी लगाउनु भने फेल हुनुहुन्छ हजुर अब यो 2076 पेपरहरू यो म अर्को भिडियोमा सब पेपर हालिदिन्छु हेर्न सक्नुहुन्छ हजुरहरू कस्तो पेपरहरू आउँछ इक्जाममा लिखितको यो सब पेपरहरू
रो मेरो च्यानल अल न्यू भ्याकेन्सीलाई सब्सक्राइब लाइक शेयर गरिदिनु होला म यस्ता भिडियोहरू हाल्दै गर्छु मेरो युट्युब च्यानलमा ल गाइस यस्ता भिडियोहरू हेर्न सब्सक्राइब गरिदिनु होला मेरो च्यानल ल गाइस अर्को भिडियोमा यो पेपरहरू पाउनुहुन्छ हजुर बाय